भर्खरै अर्थमन्त्रीज्यूले एउटा समाचार आएको छ करका दर हेरफेर गरिए भनेर। नेपाल केही व्यापारी घरानालाई पोष्ने गरेर भन्सार विभागका पूर्व नासु रामकृष्ण श्रेष्ठलाई बजेट प्रस्तुतको अघिल्लो रात बजेट बनाउने गोप्य कोठामा लगियो भनेर समाचार आएको छ। नेपाल सरकार मात्र होइन, भन्सार विभागका उपसचिवहरू पनि त्यहाँभित्र छिर्न पाउँदैनन्। म आज संसदलाई यो जानकारी गराउन चाहन्छु। अघिल्लो वर्ष पनि यस्तै भयो। अहिलेको वर्ष छिटै संसदीय समिति छानबिन गरेर यदि यो काम अर्थ मन्त्रालयबाट भएको हो भने अर्थमन्त्री माथि कारबाही गरियोस्, यदि अर्थ मन्त्रालयले गरेको होइन भने लेख्ने मिडियाहरूमाथि कारबाही गरियोस्। भर्खर अहिले यो आएको छ, यसलाई छानबिनका रूपमा मात्र अगाडि बढाएर यहाँ छलफल गरियोस्। किनभने राज्यलाई 90 करोड रुपैयाँ घाटा लाग्यो भन्ने छ। विद्युतीय गाडीहरू 1100 भन्दा बढी विद्युतीय गाडीहरू त्यो दिन भन्सारबाट भित्रिएका छन्। त्यो रेकर्डले देखाउँछ भने त्यसरी तपाईको आज करका दर हेरफेर गर्दा मुलुक घाटामा गएको छ। म यो माग गर्न चाहन्छु संसदलाई, छिट्टै संसदीय समिति गठन गरियोस् र यो छानबिन गरियोस्। किनभने राज्यलाई पटक पटक घाटा हुने किसिमका काम यो राज्य विरुद्धको अपराध ठहरिन्छ। यसले मुलुकलाई सही बाटोमा अगाडि बढाउँदैन। त्यो भए हुनाले यो समाचार के हो? यो समाचार हामी यही हो भनेर अहिले भन्न सक्दैनौँ। त्यो भए हुनाले यो समाचार अहिलेको मूलधारका मिडियामा आएको छ, भर्खरै प्रकाशित भएको छ 2 घण्टा अगाडि। यदि यो समाचार गलत हो भने सम्बन्धित लेख्ने मान्छेलाई कानुनी कारबाही गरियोस्। यदि समाचार सत्य हो भने छानबिन समिति गरेर यसको गठन गरियोस्। किनभने यो अति संवेदनशील कुरा हो, यो सामान्य कुरा होइन। हाम्रो देशमा त अब कसरी लिन्छ? नेपालको संविधानले पनि, हाम्रो संविधानले पनि यसलाई छोड्छ जस्तो लाग्दैन। तर अन्य देशहरूमा यसलाई अपराधका रूपमा ठहरिन्छ। म एउटा सानो तपाईँलाई उदाहरण दिन चाहन्छु। तत्कालीन बेलायतका अर्थमन्त्रीज्यूले एउटा सङ्केतिक भाषामा बोल्नुभएछ, जति चुरोट खानुहुन्छ खानुहोस्, आज भोलिबाट त खाना पाउनुहुन्न भन्नुभएछ। तर भोलिबाट चुरोटको कर दर रेट बढेछ र त्यसभन्दा पछाडि त्यो चुरोटको जनले अर्थमन्त्रीले जुन सङ्केतिक भाषामा बोले उहाँले राजीनामा दिनुपर्ने अवस्था आयो। संसारभरि यसका थुप्रै प्र्याक्टिसहरू छन्। त्यो भए हुनाले यो विषयवस्तु भर्खरै आएको छ, अनलाइन खबरले भर्खरै छापेको छ। त्यो भएको हुनाले यो विषयवस्तु सामान्य होइन। म फेरि पनि भन्छु, भोलिको सदन तब मात्र चल्छ जब छानबिन समिति गठन हुन्छ मात्रै, किनभने यो सामान्य विषयवस्तु होइन। त्यो भए हुनाले मैले यो कुरा अहिले पनि म अनुरोध गर्न चाहन्छु। अब यसमा छलफलका विषय धेरै छन्, मैले बोल्नुपर्ने पनि धेरै कारण छन्, धेरै कुराहरू छन्। तर यो विषयलाई छानबिनको माग गर्छौँ र संसदमा भएका जति पनि दलहरूले र सरकार पक्षले र प्रतिपक्षले पनि यो कुरालाई छानबिनका रूपमा ल्याउनुपर्छ। किनभने यो सामान्य विषयवस्तु होइन। मैले यसलाई पटक पटक भनिरहनु पर्ने त्यति उचित ठान्दिनँ। त्यो भए हुनाले आज अब अहिले संसद चलिरहेको छ। भोलि संसदीय समिति या छानबिन समिति गठन गरेपछि मात्रै संसदका नियमित काम कर्तव्यहरू अगाडि बढाइयोस्। किनभने आज यो देशलाई गलत कुरा हो या होइन भन्ने कुरा किन छापियो? यदि गलत कुरा होइन भने हो भनेपछि तपाईँको यसको समितिको छानबिन हुनुपर्छ भन्ने मलाई लाग्छ। र यसका लागि म सम्माननीय नेपाल सरकारका सम्माननीय सभामुख महोदय मार्फत यो कुरा अगाडि गराउन चाहन्छु। र साथसाथै अहिलेको जुन अर्थको बजेट आएको छ, बजेट बन्ने कस्तो चिज हो यो? हामी त अचम्ममा परेका छौँ। मैले अहिलेका अर्थमन्त्रीज्यूलाई इङ्कित गरेको होइन। हरेक वर्षको बजेट हेर्छौँ, यस्तै यस्तै कर्मचारीले लेखिदिने, यहाँ ल्याएर फोटोकपी गर्ने, भ्याट यहाँ पारित गरिदिने। बजेट भनेको कस्तो हुनुपर्छ? बजेट भनेको यो कुनै दन्त्य कथा होइन। यो कतै गएर कथा पढे जस्तो, कसैले त्यो हाम्रो पश्चिमतिर भन्छ साहित्य भने जस्तो होइन। यसले जनताका दैनिक जीवनसँग जोड्न सक्नुपर्छ। जनताका दैनिक जीवन। आज यो बजेट भाषणमा के कुरा समेटिनुपर्छ भने, आज जानुहोस् त एकछिन टिचिङ अस्पतालमा 6 महिना पछाडि पालो आउँछ। यसलाई सुशासन कसरी गर्ने? यो बजेटभित्र छोड्ने कि नछोड्ने? विज्ञान तथा प्रविधि मन्त्रालयमा खरबमा बजेट छ, तर एउटा रकेट बनाएर तपाईँको अमेरिकामा तपाईँ परीक्षण गर्छु हजुर भनेर शिक्षा मन्त्रालयमा लाइन लागेर इन्जिनियरहरू, तपाईँको त्यहाँको वैज्ञानिकहरू कुर्दासम्म तपाईँको भित्र छिर्न दिइँदैन। यो नीति कसले बनाउने? आज नागरिकले न्याय पाएका छैनन्, त्यो न्यायको नीति कसले बनाउने? अनि बजेट भाषणमा समेट्नु पर्दैन यस्ता कुराहरू। बजेट भाषण त एउटा कर्मचारीले लेखिदिने अनि यहाँ आएर प्रस्तुत गर्ने मात्रै भयो। म 2-4 कुरा भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, 2080 का नीति यो बजेटको यो भाषणको म तपाईँको पृष्ठ नम्बर 7 को 2080-81 का बजेटका उद्देश्यमा एउटा पढ्न चाहन्छु। मैले यहाँ कसैलाई अर्थमन्त्रीज्यू मेरो प्रतिपक्षी पार्टीको भयो भन्दैमा मैले राम्रो कुरालाई पनि गलत भन्नुपर्छ भन्ने म मानसिकताको मान्छे पनि होइन, भन्दा पनि भन्दिनँ। तर भएको कुरा भन्छु।
अर्थतन्त्रलाई गतिशील बनाई फराकिलो दिगो र समावेशी आर्थिक वृद्धि हासिल गर्ने भनेर लेख्नु भएको छ। सुन्दाखेरि कति मजा आउँछ। तर जुम्ला, रारा, कर्णालीमा अहिले पनि अर्थमन्त्रीज्यू 34 अर्ब रुपैयाँ, जडीबुटीमा 6 अर्ब रुपैयाँको स्याउ आयात गर्छौँ। तपाईले बाटो पिच मात्र राराका लागि अहिले हालिदिएको भए 34 अर्ब त्यो, 6 अर्ब त्यो, दुईटा 40 अर्ब रुपैयाँ यो राज्यलाई फाइदा हुन्छ। तपाईले 2 अर्ब मात्र खर्च गर्दै पुग्छ। यतातिर नीति बनाउनु पर्दैन, यो नीति बनाउनुस्। र अर्को यो बजेटका प्राथमिकतामा भन्नुभएछ, यसमा अर्को कुरा लगानी मैत्री वातावरण निर्माण गरी निजी क्षेत्रको मनोबल उच्च पार्ने भन्नुभएको छ। सुन्दाखेरि कति मजा आउँछ। तर एउटा डाटा हेरिदिनुहोस्, अहिले अघिल्लो वर्ष लगानीको कुल ग्राहस्थ उत्पादनको 37.4% बजेट तपाईँको लगानीको थियो भने अहिले 32.6% तपाईँको लगानी हुन्छ भने अनुमानित छ। अनि यो नारा लेख्ने अनि यहाँ कार्यान्वयन नगर्ने, यसले चाहिँ तपाईँको सिर्फ सुवा रटाई बजेट हुन्छ, सिर्फ दन्ते कथा पढाइ हुन्छ। त्यो भए हुनाले यसलाई अध्ययन गरेर मैले भन्नु पर्दैन, धेरै पढे लेखेका हुनुहुन्छ। मैले त अस्ति पनि भनिसकेँ, अमेरिका र युरोप पढेका, नेपालको न भूभाग पढेका न जीवन पढेका। आलुमा र तपाईँको प्याजमा कति पानी लाग्छ भन्ने कुरा ज्ञान नभएका कारणले आज यो देश बर्बादतिर जाँदैछ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, कृषि, ऊर्जा र पर्यटन क्षेत्रको विकास भन्नुभएछ उद्देश्यहरूमा बजेटका प्राथमिकतामा। कृषिमा 3.36%, पर्यटनमा 0.68% बजेट छ। अनि यसरी कसरी अगाडि बढ्न सक्छ? गुणस्तरीय भौतिक पूर्वाधार भन्नुभएछ। वाह, सुन्दा त कति आनन्द लाग्छ। तर अर्थमन्त्रीज्यू 2 खर्ब 11 अर्ब रुपैयाँ अहिले पनि राज्यको नेपाल सरकारको फिक्स डिपोजिटमा राखेर सरकारले ब्याज खाइरहेछ। आज पनि तपाईँको व्यवसायीले तपाईँको आफ्नो भुक्तानी पाएका छैनन् र आज धरधरी रोइरहेछन्। सचिवलाई र उपसचिवलाई र डीलाई घुस खुवाइरहेका छन् आफ्नो तपाईँको बिल पास गर्नका लागि। यो 2 खर्ब 11 अर्ब फिक्स डिपोजिटबाट आजै तान्नुहोस्, भोलि तानेर रिलिज गर्नुहोस्, आफै विकास हुन्छ। यसलाई विकास गर्न अरू केही गर्नु पर्दैन भन्ने मलाई लाग्छ। र अर्को वित्तीय क्षेत्रको सुधार भन्नुभएछ। वित्तीय क्षेत्रको सुधार हेर्दाखेरि कति राम्रो। तर हेर्नुहोस् त, सहकारीले ठगेर मान्छे आन्दोलन गर्न काठमाडौँ आइरहेछ भने यो कानुन कसरी ल्याउनुहुन्छ? यो छिटो ल्याउनुहोस्। यसलाई पारित गरेर आज मकै पोल्दै गरेका, बाटोमा तरकारी बेच्दै गरेका मान्छेले 50-50 रुपियाँ जम्मा गरेर राखेको सहकारीहरूका केही सुकुला मुकुला गुण्डाहरूले तपाईँको उनीहरूको सम्पत्ति लगेर तपाईँको फरार भएका छन्। राज्यका ठुल्ठुला वहदाका तपाईँको राजनीतिक दलसँग साँठगाँठ गरेर आज उनीहरूले आँसु र रगतको आँसु बगाउन बाध्य पारेका छन्। यो नीति ल्याउनुहोस्। यसपछि बल्ल यो बजेट तपाईँको साँच्चैको सान्दर्भिक बजेट हुन्छ। यो लेखेर हुँदैन। अर्को कुरा भन्नुभएछ डिजिटल र हरित अर्थतन्त्रको प्रबन्धन। आहा, सुन्दा कति राम्रो र आनन्द लाग्छ। डिजिटल भन्नुहुन्छ, अहिले मात्रै मैले पाएको रिपोर्ट हेर्नुहोस् त माननीय अर्थमन्त्रीज्यू, 71 खर्ब 38 अर्ब 17 करोडको ट्रान्जेक्सन छ। हाम्रो कर अहिले तपाईँको 38.5% कर अहिले तपाईँको के छ भने एभरेज कर हो। 298% हामीले कर तिर्छौँ। यदि तपाईँको 38% मात्र कर तिर्ने भने 21 खर्ब रुपियाँ आउँछ। विदेशीसँग 1 रुपियाँ पैसा पनि तिर्नु पर्दैन। सबै डिजिटल प्रणालीमा लागू गर्नुहोस्। यो लेखेर हुँदैन भन्ने कुरा मलाई लाग्छ। यसलाई सुधारौँ। र अर्को एउटा कुरा म अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु, यो चाहिँ नीति तथा कार्यक्रममा म यहाँ यो पृष्ठ नम्बर पनि बताइदिउँ होला। पृष्ठ नम्बर 49 को 127 नम्बर बुदामा के लेख्नु भएको छ भने, जति पनि तपाईँको यो अस्थायी कर्मचारीहरू छन् यिनीहरूलाई सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीको सेवा सुविधा लगायत विषयमा सम्बोधन गरिनेछ भनेर राष्ट्रपतिज्यूले ढक्क लागेर यहाँ तमझम गरेर यहाँ पढ्नुभयो। हामीले तल बसेर ढ्याप ढ्याप हान्यौँ। तर यो बजेटमा कहीँ कतै पनि समेटिएन। त्यही भएर आज 35,068 जना मान्छे आज आन्दोलनमा छन्। कि त यसमा नलेख्नु कि त यसमा लेख्नु। किनभने एउटामा लेखेर यो तपाईँको चर्चा कमाउनलाई तपाईँको बजेट अगाडि बढाएर हुँदैन भन्ने मलाई लाग्छ। र सम्माननीय अर्थमन्त्रीज्यू, र आर्थिक वर्षमा अहिले कति भयो? 17 खर्ब 51 अर्ब 31 करोडको बजेट आयो। यसमध्ये वित्तीय र तपाईँको चालु गरेर 14 खर्ब 49 अर्ब 23 करोड रुपियाँ तपाईँको हाम्रो खर्च हुँदैछ। यानि कि 100 रुपियाँमा तपाईँको जम्मा 17 रुपियाँ 25 पैसा मात्र तपाईँको विकासका लागि खर्च हुन्छ। बाँकी रहेको 82 रुपियाँ 75 पैसा तपाईँको तलब भत्तामा खर्च हुन्छ। अनि यो व्यवस्था पालेर मुलुक अगाडि बढ्छ। यो व्यवस्था पालेर मुलुक अगाडि बढ्छ भने हामीलाई यो व्यवस्था पाल्ने, कर कसरी उठाउने, विदेशीबाट ऋण कसरी नल्याउने भन्ने कुरा प्रश्न देखाउनुहोस्। यसरी यदि अगाडि बढाउने हो भने हाम्रो झन्डै 2 खर्ब 12 अर्ब 75 करोड रुपियाँ तपाईँको करबाट तिरेर पनि हामीले तपाईँको कर्मचारी र तपाईँको वित्तीय खर्चको ऋण तिर्न सक्दैनौँ। अनि विकास कहाँबाट गर्ने? 14 खर्ब खर्च गर्ने अनि तपाईँको 12 खर्ब कर उठाउने लक्ष्य लिने, बाँकी 2 खर्ब कहाँबाट ल्याउने? अनि विदेशीबाट ल्याउँदै अनि भयभरका कर्मचारी र जनप्रतिनिधि पाल्दै मुलुक अगाडि बढ्छ। संसारको कहीँ पनि बढ्दैन। सम्माननीय अर्थमन्त्रीज्यू, तपाईँ पढे लेखेको मान्छे हुनुहुन्छ, विद्वान हुनुहुन्छ, तर कर्मचारीले बनाएको बजेटमा सिग्नेचर नगरिदिनु होला। अर्थमन्त्रीज्यू,
किनभने यो मुलुक आज धराशयी अवस्थामा गएको छ। हामी आशा गर्छौँ, तपाईँप्रति भरोसा गर्छौँ, तपाईँले बजेटलाई केही डिजास्टर चेन्ज गर्नुहुन्छ भन्ने लाग्छ। तर कर्मचारीले बजेट बनाउने अनि त्यही ल्याएर हुँभौ पढ्ने बेखासले आज हामी अवस्था गाह्रोमा छ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, 61 सालमा हाम्रो सार्वजनिक ऋण हामीले कति थियो एकछिन पढिदिनुहोस् त। 61 सालमा 2061 सालमा हाम्रो सार्वजनिक ऋण त्यो वर्ष 18 अर्ब 21 करोड रुपियाँ छ वैदेशिक रौ गरेर। तर अहिले हाम्रो सार्वजनिक ऋण कति छ? 21 खर्ब 34 अर्ब 32 करोड पुग्यो। अझै 2 खर्ब ल्यायौँ भने त अब तपाईँको झन्डै 24 खर्ब पुग्न जान्छ, 23-24 खर्ब। भने त्यो ऋण कसरी तिर्ने? भोलि हामीले कहाँबाट तिर्ने, कुन आधारमा तिर्ने? देश श्रीलङ्का हुँदैन। र यसले गर्दाखेरि हेर्नुहोस् त, अब ऋण ल्यायो भने दुईवटा कुरामा खर्च हुन्छ, रोजगारीमा खर्च भएर इन्फ्रास्ट्रक्चर बन्यो कि भन्ने हुन्छ। तर हेर्नुहोस् त 2065 सालमा 2,19,965 जना विदेश गए, तर अहिले 6,30,097 जना विदेश गए। न त रोजगारी सिर्जना भएको छ, न त विदेशबाट र अन्य दाताबाट ऋण रोकिएको छ। ऋण आएको आइ छ, बेरोजगारी भएको भएछ, त्यो पैसा कहाँ गयो? त्यो पैसा भ्रष्टाचार भयो। छानबिन गरौँ, पञ्चायत कालदेखि अहिलेसम्मका सबैको छानबिन गर्ने आयोग बनाऊ, यहीँबाट छानबिन गरौँ, खरबौँ रुपियाँ यहीँबाट उठाउन सकिन्छ। आज 9 खर्ब रुपियाँ तपाईँको बेरुजो छ। ल निर्णय लिनुहोस् अर्थमन्त्रीज्यू, हामी तपाईँको साथमा छौँ। त्यो 9 खर्ब रुपियाँ हरेक वर्ष 2 देखि 3 खर्ब रुपियाँ तपाईँको बेरुजो बढेको बढेछ। बेरुजो भनेको एक प्रकारको भ्रष्टाचार हो। यसलाई न्यूनीकरण गर्नुहोस्, यसले तपाईँको पैसा अगाडि बढाउँछ भन्ने मलाई लाग्छ। र आजसम्म 298% नागरिकले कर तिर्छन्। ल कर 298 तिर्दाखेरि हामीले के दियौँ नागरिकलाई? प्रहरी कार्यालयमा गयो भने डन्डा हान्छ, सिडिओ हाकिम भएर बसेका छन्। जनताले कर तिरेपछि जनता मालिक होइन, जनतालाई शिक्षा दियौँ, स्वास्थ्य दियौँ, रोजगारी दियौँ, बत्ती दियौँ, पानी दियौँ, रोड दियौँ, केही दिएका छौँ? जनताले कर तिरेपछि सुविधा लिनु पर्दैन? आज तपाईँले कुनै पसलमा गएर 100 रुपियाँको चाउचाउ चाहियो भनेपछि 100 रुपियाँ तपाईँलाई दिएपछि कि त 100 रुपियाँ फिर्ता गर्नु पर्यो कि त चाउचाउ दिनु पर्यो। आज जनताले अरबौँ रुपियाँ हामीलाई करोडौँ रुपियाँ कर तिर्दाखेरि जनताले सुविधा पाउनु पर्दैन? करका दर रेट बढाउने होइन, सुविधा बढाउनुहोस्। जनतालाई कर तिर्नका लागि प्रहरीको डन्डा चाहिँदैन, जनताले आफै कर तिर्छन्। आज अमेरिका, युरोप र दक्षिण एसियाको सबभन्दा बढी कर नेपालमा छ। तर आज स्वास्थ्य उपचार नपाएर प्राइभेट अस्पतालमा जानु परेको छ। यहीँ भएका नेताहरूले अस्पताल र तपाईँको विद्यालयको व्यापार गर्छन्। यो व्यापार बन्द गर्ने नीति ल्याउनुहोस् न। कुनै पनि सांसदले हस्पिटल र स्कुल खोल्न पाउँदैन भन्ने नीति ल्याउनुहोस्। त्यो नीति ल्याएपछि पल्ला तपाईँको निःशुल्क गर्न सकिन्छ भन्ने मलाई लाग्छ। अब कृषि प्रधान देश भन्नु बडा गजब लाग्छ मलाई। कृषिमा कति छुटाउनु, के गर्नुभयो? आज 4 खर्ब रुपियाँको हामीले कृषिको सामग्री आयात गर्छौँ। एउटा नीति बनाइदिनुहोस् न, कसले सेकेको छ? हामी तपाईँकै साथमा छौँ सबै। एउटा नीति बनाउनुहोस् त। भारत र अन्य मुलुकबाट आउने हरियोजन्य तरकारी, केरा, स्याउ, आरु, ओखर लगायतका वस्तुहरू नेपालमा उत्पादन हुन्छन्, एक पनि तपाईँको छिर्न दिँदैन भने नीति बनाउनुहोस्। 4 खर्ब रुपियाँ यहीँ हुन्छ, यहीँ किसानले रोजगारी पाउँछन् र मुलुक कायापलट गर्न सकिन्छ। जडीबुटी भारत गइराखेको छ। मुलुकको पहिचान के हुन्? हाम्रो देशको तपाईँको सम्पत्ति के हो? धेरैलाई त सम्पत्ति तपाईँको टाटा कम्पनीका गाडी हुन् कि जस्तो लाग्दो रहेछ। हाम्रो देशको सम्पत्ति पर्यटन हो, कृषि हो, जलविद्युत हो। कृषिमा केही छैन, पर्यटनमा केही छैन। विश्वको वैदिक सनातन सहित र हिन्दू र बुद्धको देश हो। आज केही तपाईँको 1-2% मान्छेका लागि यो देशलाई तपाईँको धर्मनिरपेक्ष बनाएको छ, अनि पर्यटकै नआऊ भनेको छ, अनि कसरी देश अगाडि बढ्छ? यसले मुलुकलाई तपाईँको आर्थिक विकासमा अगाडि बढाउन सक्दैन अर्थमन्त्रीज्यू। र अर्को कुरा, मुलुकको पहिचान कसले दिन्छ? हामी नेताले दिन्छौँ जस्तो लाग्छ। जानुहोस् त, हामीले देखिहाल्यौँ त भर्खरै भारत भ्रमणमा कस्तो भयो हाम्रो हालत, बिजोग भयो हाम्रो हालत, देख्यौँ नि हामीले। तर आज खेलाडी र चलचित्रले तपाईँको आज खेलाडीको 0.16% बजेट छ। यसले मुलुकलाई अगाडि बढाउँदैन अर्थमन्त्रीज्यू। मलाई अरू केही छैन, धेरै कुरा गर्नु पनि छैन। यो तपाईँको दन्ते कथा जस्तो, किताब पढे जस्तो बजेट नल्याइदिनुहोस्। यो बजेट के फरक भयो त तपाईँ र अरू अर्थमन्त्रीमा? फरक पारिदिनुहोस्, अरू र हजुरमा फरक पारिदिनुहोस्। र आयो, अब यसलाई तपाईँको के गर्न सकिन्छ? अब आउने उपरान्त यस्तो नहोस् र विकासका रूपमा अगाडि बढोस्। र अहिले जाँदा भन्छु, छानबिन समिति भोलि नै होस्, होइन भने संसदको नियमित कार्यक्रमहरू अगाडि बढ्न धेरै अप्ठ्यारो पर्छ। किनभने पटक पटक राज्यप्रति यस्तो गर्नु हुँदैन। हस्, धन्यवाद। जय राष्ट्रवाद। सम्मानित सभामुख महोदय,
नागरिकता नेपालको राजनीतिक समस्या नागरिकता नेपालको राजनीतिक समस्या हो। यो समस्याले विशेष गरी मधेसका धेरै जनता पीडित भएका छन् भन्ने कुरो हाम्रो जानकारीमा छ। राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो विगतमा सरकारमा रहँदाखेरि हामीले सरकारको नीति तथा कार्यक्रममा पनि साझा न्यूनतम कार्यक्रममा पनि यो विषय राखेका थियौँ। संसदमा हामीले नागरिकताको विषयमा सधैँ कुरा उठाउँदै आएका छौँ। तर आज जुन विधिबाट जुन तरिकाबाट सरकारले जुन रवैयाले यो प्रस्तुत गरेको छ, यसले ती मधेसका ती तमाम नागरिकताविहीन नेपाली जनतालाई नागरिकता दिन होइन, अन्य कुनै स्वार्थले ल्याएको छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको ठम्मै छ। हामी यसको घोर विरोध गर्दछौँ। सम्माननीय सभामुख महोदय, हो नागरिकता पाउनुपर्छ, यो राज्यको दायित्व हो। आज हामीले पनि केही अध्ययन गरेका छौँ। मधेसका मुसर समुदायका धेरै विद्यार्थी स्कुल जान पाउँदैनन् यो राज्यले नागरिकता नदिएर। उनीहरूले पोषण भत्ता समेत पाएका छैनन् नागरिकता नहुँदाखेरि। ब्याङ्कमा खाता खोल्न सकेको छैन। राज्यले आफ्नो दायित्वबाट विमुख हुने, हिजो लामो समयसम्म राजनीति गरिरहेका राजनीतिक पार्टीहरू आफ्नो दायित्वबाट पर जाने, अनि यो सार्वभौम संसदमा आएको यो व्यथिति विरुद्ध आएको राष्ट्रिय स्वतन्त्र पार्टीले यो कर्मको हामी भारी बोक्ने छैनौँ। हाम्रो यसको समर्थन छैन। सम्माननीय सभामुख महोदय, यो राजनीतिक विषय हो, यो नेपालको सुरक्षासँग जोडिएको विषय हो, यो मानव अधिकारसँग जोडिएको विषय हो र सँगसँगै यो भू राजनीतिसँग पनि जोडिएको विषय हो। यसर्थ यो गम्भीर विषयमा संसद विशेष समयमा छ, संसदमा खास काम छ भनेर हामीलाई संसदमा बोल्न दिइरहने अनि सरकार लुसु आफ्नो काम गर्ने, यो रवैयालाई अब राष्ट्रिय स्वतन्त्र पार्टी स्वीकार्दैन। यसर्थ हामी गम्भीर भएर भन्न चाहन्छौँ, सरकारले यो रोकोस्, सरकारले यसलाई संशोधन गरोस्। नेपाली जनतालाई नागरिकता पाउनुपर्ने अधिकारको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सदन र सडकमा जहाँसुकै सङ्घर्ष गर्न तयार छ। तर यो विधि, यो गलत विधि, यो गलत रवैया सुधारिँदैन भने राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो हेरेर बस्दैन। हामी सरकारसँग जवाब चाहन्छौँ। धन्यवाद। खाली कुर्सीको विषयमा म मात्रै बोल्ने गर्ने जस्तो लाग्थ्यो। आज सम्माननीय प्रधानमन्त्रीज्यूले पनि खाली कुर्सीको विषयमा कुरा गरेर अलिकति आनन्द आयो। उहाँलाई पनि खाली कुर्सी देख्दाखेरि असह्य भएको थियो र पछि पूर्व विपक्षी दलका नेताहरू आउँदाखेरि खुसी व्यक्त गर्नुभएको थियो। आज पनि खाली कुर्सी धेरै नै छ। तैपनि म मेरो आफ्नो मन्तव्य सुरु गर्छु। सम्माननीय सभामुख महोदय, विद्वान अर्थमन्त्रीज्यूको विशिष्ट विज्ञको सुझावमा बनेको यो बजेटलाई म आर्थिक वर्ष 2080-81 को अचम्मको बजेटको शीर्षकबाट आफ्नो भनाइ सुरु गर्छु। मैले किन अचम्मको भनेको छु भन्ने कुरा बिस्तारै प्रमाणित गर्दै जानेछु। आज छलफल भइरहेको आर्थिक वर्ष 2080-81 को बजेटमाथि मैले केही समीक्षात्मक प्रतिक्रिया दिने जमर्को गरेको छु। मुलुकमा आर्थिक सन्तुलन कायम गरी स्रोतको सक्षम एवं प्रभावकारी उपयोग गर्दै देशको आर्थिक स्थायित्व कायम गर्ने र नागरिकहरूलाई सेवा सुविधा पुर्याउने माध्यमको रूपमा बजेटको महत्त्वपूर्ण भूमिका हुन्छ। बजेटमा एकातिर सरकारले उठाउने राजस्वको प्रक्षेपण हुन्छ भने अर्कोतिर उक्त राजस्वको खर्च गरी आर्थिक विकासमा अतिरिक्त नागरिकहरूको जीवनमा समृद्ध ल्याउने लक्ष्यसहित खर्चको प्रक्षेपण गरिएको हुन्छ। अर्थात् बजेट निर्माणमा राजस्वका स्रोतहरूको पहिचान, सरकारको आर्थिक नीति र प्राथमिकताको आधारमा ती स्रोतबाट उठाइने राजस्वको रकम निर्धारण गरिन्छ। अर्थात् राजस्वको दायरा र दर सरकारको आर्थिक नीति र प्राथमिकतामा आधारित हुन्छ, जसको आधारमा राजस्व स्रोतहरू कर गैर करबाट सङ्कलन गरिने रकमको प्रक्षेपण गरिएको हुन्छ। कुन स्रोतबाट अधिक राजस्व उठाउने, कुन स्रोतबाट न्यून राजस्व सङ्कलन हुन्छ, सोको विश्लेषणको आधारमा बजेट प्रस्तुत गर्दा राजस्वको प्रक्षेपण गरिएको हुन्छ। तसर्थ वर्तमान विश्व परिवेश, भविष्यमा हुने परिवर्तन र राष्ट्रिय अवस्था र प्राथमिकतालाई मध्यनजर गर्दै कुनै स्रोतबाट अधिक र कुनै स्रोतबाट न्यून राजस्व सङ्कलन गर्ने प्रक्षेपण गरिएको हुन्छ। राजस्वको सङ्कलन मुख्यतः राजस्वको दायरा, दर, सङ्कलन दक्षता एवं प्राथमिकतामा आधारित हुन्छ। राजस्वका विभिन्न स्रोतहरूमा अर्थतन्त्र र सरकारले लिने आर्थिक नीतिको प्रभाव भिन्न भिन्न हुन्छ। तसर्थ यी राजस्वका स्रोतहरूबाट सङ्कलन हुने राजस्व पनि कुनैमा बढी र कुनैमा कम हुनु स्वाभाविक हुन्छ। साथै यिनीहरूको वृद्धि दर पनि फरक हुन्छ। तर सरकारले संसद समक्ष भर्खरै पेश गरेको आर्थिक वर्ष 2080-81 को बजेट संसारमै अनौठो प्रकृतिको छ,
जसमा नगण्य केहीलाई छोडेर सम्पूर्ण राजस्वका स्रोतहरूको वृद्धि दर एकै 24.37% छ। अब मैले यहाँ भन्न खोजेको अचम्मको बजेट यहाँनिर हो। अझ अनौठो, जम्मा टोटल राजस्वको वृद्धि दर र त्यस अन्तर्गतका राजस्वका स्रोतहरूको वृद्धि दर समान अर्थात् 24.37% छ, जसले राजस्वको प्रक्षेपणमा प्रश्न उब्जिएको छ। सम्माननीय सभामुख महोदय, थप पुष्टिका लागि केही उदाहरणहरू हेरौँ। आर्थिक वर्ष 2080-81 मा प्रक्षेपित सरकारको कुल राजस्वको वृद्धि दर आर्थिक वर्ष 2079-80 को संशोधित बजेटको 24.37% हुने गरी प्रक्षेपण गरिएको छ भने कर तथा गैर करको वृद्धि दर पनि 24.37% नै छ। बजेटको बुँदा नम्बर 482 मा मूल्य अभिवृद्धि करका 170 र अन्तशुल्कका 340 छुटका दरहरू खारेज गरेको उल्लेख गरिएको छ। यसको प्रभावले अन्तशुल्क र मूल्य अभिवृद्धि करको वृद्धि दर अवश्य फरक पर्छ, तर प्रस्तुत बजेटमा यी दुवै स्रोतको वृद्धि दर पनि 24.37% नै छ। सम्माननीय सभामुख महोदय, त्यसकारणले संसारमै नभएको अचम्मको बजेट म भन्दैछु। बुँदा नम्बर 484 मा केही वस्तुको आयात निरुत्साहित गर्न पैठारीमा लाग्ने महसुल वृद्धि गर्ने र त्यस्ता स्वदेशी वस्तुको मूल्य अभिवृद्धि कर र अन्तशुल्कमा छुट दिने उल्लेख छ, जसले आयातमा सङ्कलन हुने भन्सारको वृद्धि दर, मूल्य अभिवृद्धि करको वृद्धि दर र आन्तरिक उत्पादनमा सङ्कलन हुने अन्तशुल्क र मूल्य अभिवृद्धि करको सङ्कलनमा फरक परिवर्तन ल्याउँछ। तर यिनीहरूको पनि जम्मा राजस्वको समान तरिकाबाट 24.37% वृद्धि हुने प्रक्षेपण गरिएको छ। अझ करको सम्पूर्ण आय मुनाफा तथा पुँजीगत लाभमा लाग्ने कर, वस्तु तथा सेवाको आधारमा लाग्ने कर र वैदेशिक व्यापारमा आधारित करको वृद्धि दर पनि 24.37% नै छ। त्यसै गरी गैर करतर्फ पनि यसका अन्य शुल्क, दण्ड, जरिवाना र जफतको वृद्धि दर पनि 24.37% नै छ। अझ उदेक लाग्दो त आयकर, मूल्य अभिवृद्धि कर, अन्तशुल्क, भन्सार महसुल र प्रशासनिक सेवा दस्तुरको पनि वृद्धि दर 24.37% नै छ। भन्न पनि लाज लाग्ने, नेपालको आयात र निर्यातबाट प्राप्त हुने भन्सारको वृद्धि दर पनि एकै 24.37% छ। आर्थिक वर्ष 2080-81 को प्रक्षेपित जम्मा राजस्वको करिब 93% राजस्वको सबै स्रोतहरूको वृद्धि दर 24.37% राखी प्रक्षेपण गरिएको राजस्वको आधारमा कसरी बजेटलाई वास्तविकतामा आधारित बजेट भन्ने ठुलो प्रश्न खडा भएको छ। सम्माननीय सभामुख महोदय, यस्तो हचुवाको आधारमा प्रक्षेपित राजस्वको आधारमा बनाइएको बजेट कस्तो होला? राजस्वका 119 वटा स्रोतहरूमध्ये 21 वटा बाहेक 98 वटा स्रोतहरूको वृद्धि दर एकै कसरी हुन्छ? यो विद्वान अर्थमन्त्रीज्यूले पछि जवाफ दिनुहोला। सम्माननीय सभामुख महोदय, यसरी चालु आर्थिक वर्षमा राजस्वको लक्ष्य प्राप्त नहुने निश्चित देख्न सकिन्छ, जसले वित्त नीतिमा दबाव सिर्जना गर्ने एकातिर छ भने यस्तो हचुवाको भरमा प्रक्षेपित राजस्वले देशलाई कहाँ पुर्याउने हो गम्भीर प्रश्न खडा भएको छ। तसर्थ यो बजेटमा यथार्थपूर्वक संशोधन अनिवार्य छ। अनिवार्य रहेकोतर्फ सम्माननीय सभामुख मार्फत अर्थमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गर्दछु। त्यसै गरी नेपाल सरकारले आर्थिक वर्ष 2080-81 को बजेटमा अत्यन्त विवादित संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई बिउत्याएर नेपाली जनतामा आर्थिक भार थप्ने काम गरेको मात्र नभएर प्रस्तुत बजेटको विश्वसनीयतामाथि नै थप प्रश्न चिन्ह खडा गरेको छ। देशको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा गुज्रिरहेको समयमा
सरकारले यो कार्यक्रमलाई आर्थिक वर्ष 80-81 समावेश गरी विकेन्द्रीकरणको औचित्यमा नै प्रश्न उठाउनेका साथै उल्लेखित कार्यक्रमका लागि बजेट विनियोजन गरिनु राज्यको अनुचित दोहन हो। अत सरकारले तत्काल सर्वाधिक आलोचित संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि अर्थ मन्त्रालयबाट तत्काल बजेट विनियोजनको कार्य रोकी उक्त बजेट अन्य आवश्यक विकास निर्माणका कार्यका लागि परिचालन गर्न सम्माननीय सभामुख मार्फत अर्थमन्त्रीज्यूको ध्यानाकर्षण गराउँदछु। अब केही अरू मुद्दाहरू केही सुझावको रूपमा पनि हुन सक्छ। फजुल खर्चलाई कसरी घटाउने भन्ने विषयमा गएको वर्षहरूको अध्ययन कति भयो बजेटमा भन्ने विषयमा एउटा मैले अर्थमन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु सभामुख मार्फत। अर्को बजेटमा लेखिएको छ कार्यविधिहरू श्रावण मसान्तभित्रै बनाइनेछ भनेर। सभामुखज्यूको महोदयको मार्फत म अर्थमन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भने भाद्र महिना आउँछ श्रावणपछि र भाद्र महिनामा यदि सदन चल्यो भने हामी यहीँ हुन्छौँ अर्थमन्त्रीज्यू। त्यति बेला कुन चाहिँ यो कार्यविधि तयार भयो भनेर हामीले त्यति बेला हेर्न पाऊँ र अहिलेकै हाम्रो काम गराइ हो भने यो श्रावण मसान्तसम्म कार्यविधि बनाउँछु भन्नु पनि यो भन्नैका लागि मात्रै भनिएको नहोला भन्न सकिँदैन। पुराना मेसिनरी गाडीहरू 6 महिनाभित्र लिलाममा हाल्छौँ सबै चाहिँ देशैभरिको भनेर पनि लेखिएको छ। हामीले पार्टी खोलेर आउँदै गर्दाखेरि हामी छलफल गर्थ्यौँ सभामुख महोदय, यो देशैभरि ट्राफिक कार्यालयहरूमा यति धेरै सवारी साधनहरू 2 पाङ्ग्रे 4 पाङ्ग्रे सवारी साधनहरू छ, यो चाहिँ किन लिलाम बिक्री भएन, किन राज्यको यो सम्पत्तिमा दोहन भयो भनेर हामी यसमा छलफल गर्दै गर्दा यहाँ कानुनै छैन भन्ने कारणले यो चाहिँ तपाईको यो लिलाम बिक्री गर्न नसकिएको कुराहरू थियो। भनी अब यो 6 महिनाभित्र लिलाम बिक्री सक्ने कुरा कति विश्वासनीय छ, मैले यो पनि सभामुख मार्फत अर्थमन्त्रीज्यूलाई ध्यानाकर्षण गराउँदछु। आर्थिक वृद्धिका हावादारी प्रक्षेपण जस्तै राजस्वका अनुमान पनि उस्तै अविश्वसनीय छन्। हचुवाको भरमा गरिएका अनुमानलाई हामीले चुपचाप मानिदिनु पर्ने। म सम्माननीय सभामुख मार्फत अर्थमन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। मैले 2-3 दिन लगाएर गरेको अध्ययन त्रुटि नै त्रुटिको चाङ छ सभामुख महोदय। यदि अर्थमन्त्रीज्यूले माग गर्नु भएमा सरकारलाई दिन पनि तयार छु, सभामुख मार्फत यो पनि जानकारी गराउन चाहन्छु। अब म अलिकति श्रम र रोजगारको विषय एउटा जोड्न मन लाग्यो, मेरो अन्तमा छ र यो श्रम र रोजगारीतर्फ शीर्षकमा अलिकति हेर्दाखेरि श्रमको सम्मान राष्ट्रको अभियान, पूर्व मान्यले यही रश्रमबाट भन्नुभयो। थुप्रै उहाँले नाराहरू सुनाउनु भएको थियो, नारा सुन्दाखेरि अत्यन्तै सुन्न लायकका थिए। तर सभामुख महोदय, बितेका वर्षहरूमा आएका बजेटमा लेखिएका नाराहरू पनि हामीले ती बजेटका किताबहरू निकालेर हेऱ्यौँ भने देखिन्छ र ती नाराहरू कति कार्यान्वयन भए भनेर हामीले अलिकति त्यसमा पनि ध्यान दिनु पर्ला र नयाँ नारा बनाउने बेलामा पुराना नाराहरूका कार्यान्वयनमा हामीले ध्यान दियौँ भने नयाँ नारा लेख्ने बेलामा हामीलाई अलिकति सोच्न बाध्य बनाउन सक्छ। श्रमको सम्मान राष्ट्रको अभियान नाराबाट मात्रै हुँदैन। अहिले देशको अवस्था, विद्यमान हाम्रो अर्थतन्त्र र निजी क्षेत्रलाई सरकारले हेरेको निजी क्षेत्र र सरकार बीचको सम्बन्ध, यसमा महत्त्वपूर्ण भूमिका हुन्छ यो नारा सँगसँगै। प्रधानमन्त्री रोजगार कार्यक्रमको नियमन अनुगमन यो आफैमा विवादित कार्यक्रम भइसकेको कुरा हामी सबैले स्वीकारी रहँदै यसको नियमन अनुगमन कसरी गर्ने त्यो विषयमा केही छलफल र तयारी भएको जस्तो मलाई लाग्दैन। यो बजेटमा राखिनु आफैमा राम्रो हुँदाहुँदै पनि यसको नियमन कसरी हुन्छ, यसको कार्यान्वयन कसरी भइरहेको छ भनेर अध्ययन गर्न आवश्यक देखिन्छ। श्रम अडिटको कुरा आयो। मैले यो श्रम अडिटको विषयलाई सभामुख महोदय केही विद्वानहरूसँग सल्लाह सुझाव लिएको थिएँ र यसमा अध्ययन गर्ने मौका मिलेको थियो।
आजको हाम्रो देशको अर्थतन्त्र र निजी क्षेत्रको, फेरि म यसैमा जोडेँ, निजी क्षेत्रसँग सरकारको अहिलेको जुन सम्बन्ध छ, जसरी निजी क्षेत्रप्रतिको हाम्रो सुशासन, भ्रष्टाचार हामीले सरकारले गर्नुपर्ने, निजी क्षेत्रप्रति हेर्नुपर्ने जुन जिम्मेवारीहरू छ, त्यसलाई हेर्दाखेरि अहिले श्रम अडिट गर्न सक्छौँ भन्ने नै, यो अनुमान गर्नु नै कति चाहिँ सम्भावनाको कुरा हो। श्रम अडिटले कुन रिजल्ट, यसले चाहिँ कुन अवस्था सिर्जना गर्छ भन्ने विषयमा संवेदनशील हुनुपर्ने देख्दछु। तालिमको नाममा सर्टिफिकेट बिक्री भएको तपाईँ हामीले आत्मसात गरेर मनमा नै भन्ने बुझ्ने हो भने यहाँ तालिम दिएको भनेर सर्टिफिकेटहरू बिक्री भएको बजारमा छ्यापछाप्ती देखिन्छ र कहिलेकाहीँ सरकारले अनुगमन गर्ने निकायले पनि, नियमन गर्ने निकायले पनि त्यो छापा मारिरहेको देखिन्छ। सभामुख महोदय, त्यसैले यो तालिमको नाममा फेरि देशको अर्थतन्त्रलाई ढुकुटीलाई चाहिँ दोहन गर्दै सर्टिफिकेट वितरण गर्ने जस्तो अवस्था नहोस्, यसको नियमन गर्ने पनि, नियमनप्रति पनि हामी ध्यान दिनु पर्ला। स्वदेश या विदेश जो कसैले, स्वदेशमा या विदेशमा र जो कसैले पनि रोजगार सिर्जना गर्छ भने त्यस्ता व्यक्ति वा संस्थालाई संरक्षण दिनुपर्नेमा, निजी क्षेत्रप्रति अझ सुमधुर सम्बन्ध राख्नुपर्नेमा सरकारको नीति तथा कार्यक्रमदेखि अहिलेसम्म आइपुग्दा त्यति राम्रो देखिँदैन। त्यस कारणले यसप्रति ध्यान दिनु पर्ला, अनि मात्रै श्रमको विषयमा सम्बोधन भएको हुनसक्छ। अबको जीवन स्वदेशमा नै गजबको नारा आएछ सभामुख महोदय। मैले एउटा गीत सुनेको थिएँ, 40 कटेपछि रमाउला। सायद यसैसँग सम्बन्धित होला यो अबको जीवन स्वदेशमै भन्ने। त्यस कारणले हामीले नाराबाट होइन, विदेशमा रहेका नेपालीहरूलाई कसरी नेपालमा भित्राउन सकिन्छ भन्ने विषयमा योजना बनाएर ल्याउँ भने मात्रै यस्ता नाराले चाहिँ व्यवहारमा नाराहरू उत्रन सक्छ। हस् सभामुख महोदय, समयको लागि धन्यवाद। मेरो आफ्नो मन्तव्य सक्छु। हवाई सेवालाई थप सुरक्षित बनाउन नेपालले अर्को हवाई प्रवेश मार्ग र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम ILS सञ्चालन गर्ने प्रक्रिया सम्बन्धमा भारतीय पक्षको समझदारीका बारेमा सकारात्मक कुरा भए नेपालगञ्ज र भैरवाबाट नयाँ दिल्ली लगायत भारतका अन्य सहरमा दुईतर्फी उडान गर्ने सम्बन्धमा सकारात्मक छलफल भई नतिजाको नजिक पुगेको छ। यसैगरी जलविद्युतका क्षेत्रमा सहकार्य गर्ने सम्बन्धमा समेत बलियो सहमति निर्माण भएको छ। विभिन्न जलविद्युत आयोजनामा लगानी भित्र्याउने, द्विपक्षीय ऊर्जा व्यापारका लागि ट्रान्समिसन लाइन लगायतका संरचनाको निर्माण गर्ने तथा नेपालबाट भारततर्फ ऊर्जाको दीर्घकालीन व्यापारका लागि वैधानिक आधार सुनिश्चित गर्ने विषयमा भ्रमणमा महत्त्वपूर्ण सहमति भएका छन्। खास गरी दीर्घकालीन ऊर्जा व्यापार र भारतीय भूमि हुँदै बङ्गलादेशसम्म नेपालबाट जलविद्युत निर्यातको सुरुवात गर्ने सहमति भई त्रिपक्षीय सम्झौताका लागि प्रक्रिया अगाडि बढाउने समेत सहमति भएको छ। भारतका प्रधानमन्त्रीले आगामी 10 वर्षमा 10,000 मेगावाट जलविद्युत नेपालबाट आयात गर्ने भारतको धारणा स्पष्ट रूपमा राख्नु भएको छ। नेपालमा विद्यमान प्रचुर जलविद्युत क्षमताको उपयोग गरी समृद्धि हासिल गर्न लगानीकर्ताहरूको टटकारो आवश्यकता छ। यो हामी सबैले महसुस गरेकै कुरा हो। लगानीकर्ताहरूले उत्पादित विद्युतको बजार सुनिश्चित हुने अवस्थामा मात्र लगानी गर्ने हुँदा आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत भारतले नेपालबाट खरिद बिक्री सम्झौता गरी खरिद गर्ने व्यवस्था सहितको फ्रेमवर्क एग्रिमेन्टमा दुवै देशका ऊर्जा सचिवहरूले प्रारम्भिक हस्ताक्षर सम्पन्न गरेका छन्। औपचारिक प्रक्रिया पुर्याएर निकट भविष्यमा नै, यो निकट भनेको लामो छैन, केही दिनमा नै हस्ताक्षर सम्पन्न हुने सहमति भएको छ। औपचारिक प्रक्रियाहरू पुर्याएर यो सम्झौता पूर्ण रूपमा लागू हुनेछ। भारत र नेपालका लगानीकर्ताहरू बजारको यो सुनिश्चितताबाट लगानीका लागि आकर्षित भई जलविद्युत उत्पादनमा थप लगानी हुने विश्वास लिइएको छ। साथै नेपालमा निर्माणाधीन
जलविद्युत, सडक जस्ता ठुला विकास निर्माण परियोजनाको लागि अति आवश्यक विस्फोटक पदार्थको सहज र सरल आपूर्तिका लागि प्रधानमन्त्री मोदीसँग मैले गम्भीर रूपले कुरा राखेको छु र यसमा सकारात्मक जवाफ पनि पाएको छु। पञ्चेश्वर बहुद्देशीय परियोजनाको शीघ्र कार्यान्वयनका लागि 3 महिनाभित्र विस्तृत परियोजना प्रतिवेदन DPRलाई अन्तिम रूप दिने र द्विपक्षीय छलफललाई तीव्रता दिने सहमति भएको छ। वित्तीय प्रबन्ध सहित दुई सरकारले DPR स्वीकृत गरेपछि 1 वर्षभित्र कार्यान्वयनको मोडालिटी ढाँचा पनि सुनिश्चित गर्ने टुङ्गो लागेको छ। नेपालतर्फका संरचनाहरूको तयारीको अवस्थाका आधारमा टनकपुर ब्यारेजबाट लिङ्क क्यानल मार्फत चरणबद्ध रूपमा नेपाललाई सिँचाइको लागि पानी उपलब्ध गराउने सहमति भएको छ। नेपाल भारत सीमावर्ती क्षेत्रमा बाढी र डुबानका समस्याका बारेमा पनि छलफल भएको छ। मनसुन सुरु हुनु अघि नै बाढी र डुबान नियन्त्रण कार्यलाई प्रभावकारी बनाउन आवश्यक कदम चाल्नका लागि विद्यमान द्विपक्षीय संयन्त्रहरूलाई तत्काल सक्रिय बनाउन सम्बन्धित अधिकारीलाई प्रधानमन्त्री मोदीजी र मैले निर्देशन दिइसकेका छौँ। त्यसैगरी नेपालभित्र थप विद्युत प्रसारण लाइन निर्माणका लागि एक्जिम ब्याङ्क इन्डियाबाट प्राप्त सहुलियतपूर्ण कर्जाको चौथो खण्डको रकम उपयोग गर्ने विषयमा प्रधानमन्त्री मोदी सहमत हुनुभएको छ। भारतको अनुदान क्रस बोर्डर पेट्रोलियम पाइपलाइन निर्माण गर्ने विषयमा पनि दुवै पक्षको बीचमा सहमति भएको छ। यस सम्बन्धमा भएको शिलान्यास र समझदारी पत्रमा हस्ताक्षरका बारेमा सम्मानित सदनलाई म विशेष रूपले अवगत गराउन चाहन्छु। महाकाली नदीमाथि शीर्ष परशुराम धाम, पूर्णागिरी माई तथा झुलाघाटमा भारत सरकारको अनुदान सहयोगमा पक्की पुल निर्माण गर्ने सहमति भएको छ। यसबाट आवागमन र व्यापारमा सहजता भई सुदूरपश्चिम प्रदेशका जनता लाभान्वित हुनेछन् र भारत सरकारको अनुदान सहयोगबाट रामायण सर्किट अन्तर्गतका परियोजना, गिरिजाप्रसाद कोइराला इन्स्टिच्युट अफ हेल्थ साइन्स र सुदूरपश्चिममा नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी, कैलाली र चितवनमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानको निर्माण कार्य अगाडि बढाउने बारेमा पनि गम्भीर छलफल भएको छ। सम्माननीय सभामुख महोदय, कृषि क्षेत्रमा क्षमता अभिवृद्धि, अर्ग्यानिक खेती, प्राकृतिक कृषि प्रणाली, नानो फर्टिलाइजर जस्ता विषयमा आपसी सहयोग विस्तार, मलको सहज आपूर्ति, नगदे बाली र चौपाएको नस्ल सुधारका लागि सहायता लगायतका विषयमा समेत गम्भीर छलफल र सहमति भएका छन्। नेपाल र भारतीय कम्पनीको संयुक्त लगानीमा नेपालमा रासायनिक मल कारखानाको सम्भाव्यता एवं बजारको सुनिश्चितताका बारेमा पनि सकारात्मक छलफल भएका छन्। भारतीय बजारमा नेपालका कृषिजन्य उत्पादन र प्राथमिक वस्तुहरूको निर्यात सहजीकरणका लागि भारतीय प्रधानमन्त्रीसँग गम्भीर छलफल भएको छ। द्विपक्षीय व्यापारलाई थप प्रवर्धन गर्ने र नेपालले सामना गरिरहेको व्यापार घाटा न्यूनीकरणको विषयमा पनि सकारात्मक छलफल सहित द्विपक्षीय व्यापारलाई अझ सहज बनाउन नेपाल भारत वाणिज्य सन्धिको पुनरावलोकन गर्न र व्यापार सम्बन्धी अन्य विषयलाई सम्बोधन गर्न वाणिज्य सचिव स्तरीय विद्यमान द्विपक्षीय संयन्त्रलाई सक्रिय बनाएर कार्य गर्ने निर्देशन दुवै प्रधानमन्त्रीबाट दिइसकिएको छ। व्यापार सहजीकरणका लागि प्रयोगशालाहरूले जारी गर्ने प्रमाणपत्रको म्युचुअल रिकग्निसन र एक्रेडिटेसन सम्बन्धी कार्यलाई अभ्यासमा उतार्ने गरी द्विपक्षीय समझदारी पत्रलाई टुङ्गोमा पुर्याउने सहमति भएको छ। नेपाली जुटमा लगाइएको महसुल काउन्टर भेलिङ ड्युटी हटाउन समेत भारतीय प्रधानमन्त्रीसँग सकारात्मक छलफल भएको छ। भेटवार्ताका क्रममा सीमा सम्बन्धी विषयहरूमा गम्भीर रूपले छलफल भएको छ। सीमा सम्बन्धी विषयलाई स्थापित कूटनैतिक संयन्त्र मार्फत
समाधान गर्न भारतका प्रधानमन्त्रीलाई मैले गम्भीर ढङ्गले आग्रह गरेको छु। यहाँहरूलाई थाहा नै छ, प्रधानमन्त्री मोदीजीले पनि संयुक्त प्रेस मिटको अवसरमा सीमा लगायतका थाती रहेका सबै समस्या समाधान गरिनेछ भन्ने कुरा स्पष्ट शब्दमा राख्नु भएको छ। लामो समयपछि भारतीय प्रधानमन्त्रीबाट सीमा सम्बन्धी विषयमा स्पष्ट विचार आएको यो पहिलो र सकारात्मक अभिव्यक्ति हो। सम्माननीय सभामुख महोदय, अब म यस सम्मानित सदनलाई मेरो भ्रमणका अवसरमा प्रधानमन्त्री मोदीजी र मैले भर्चुअल माध्यमबाट उद्घाटन र शिलान्यास गरेका परियोजनाबारे जानकारी गराउन चाहन्छु। कुर्था बिजलपुरा रेलमार्गको हस्तान्तरण भारत सरकारको अनुदान सहयोगमा निर्माण भइरहेको यस रेलमार्ग अन्तर्गत हाल जयनगर कुर्था 35 किलोमिटर खण्डमा रेल सेवा सञ्चालन भइरहेकोमा कुर्था बिजलपुरा थप 17 किलोमिटर लामो खण्ड सम्पन्न भई हस्तान्तरण भएको छ। आवश्यक तयारीपछि अहिले सञ्चालनमा रहेको कुर्थासम्मको रेल सेवा बिजलपुरासम्म विस्तार भई 52 किलोमिटर यात्रुवाहक रेल सेवा सञ्चालन हुनेछ। हाल निर्माणाधीन बिजलपुरादेखि बर्दिवाससम्मको बाँकी 18 किलोमिटर खण्ड पनि शीघ्र सम्पन्न गर्ने सहमति भएको छ। त्यसपछि नेपालको पूर्व पश्चिम राजमार्गको बर्दिवासदेखि 70 किलोमिटर दूरीमा जयनगर हुँदै भारतका विभिन्न सहरहरूमा यात्रुवाहक र मालवाहक रेल सेवा सञ्चालन हुनेछ। यसबाट नेपालको आयात निर्यातमा समय र लागत घट्नुका साथै पर्यटन क्षेत्रमा समेत ठुलो टेवा पुग्ने विश्वास लिइएको छ। भारतको जोगबनीदेखि नेपालको विराटनगर कस्टम यार्डसम्म कार्गो रेल सेवाको सञ्चालन भारत सरकारको अनुदान सहयोगमा निर्माणाधीन भारतको बथनादेखि नेपालको कटहरी मोरङसम्मको रेलमार्ग मध्ये बथनादेखि विराटनगर भन्सार परिसरसम्मको 8 किलोमिटर खण्ड सम्पन्न भई नेपाल सरकारलाई हस्तान्तरण भएको छ। यसबाट विराटनगरको व्यापार व्यवसायलाई सहज हुनुको साथै हाल वीरगञ्जमा परेको चाप पनि कम हुन जानेछ। यो सेवा सञ्चालनपछि नेपाल भारत बीच माल वस्तु निकासी पैठारीमा सहजता आउनुको साथै एक अर्को देशको निर्धारित स्थानमा सोझै ढुवानी गर्न मिल्ने र भन्सार बिन्दुमा समेत झन्झटिलो प्रक्रिया नहुने हुँदा समय र लागत दुवैमा बचत हुने पक्का भएको छ। एकीकृत जाँच चौकीको शिलान्यास एवं उद्घाटन भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण गरिएको नेपालगञ्ज रूपेडिया स्थित एकीकृत जाँच चौकीको हामीले संयुक्त रूपमा उद्घाटन गर्यौं। त्यसै गरी भारत सरकारकै आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण हुने भैरवा सुनौली एकीकृत जाँच चौकीको पनि शिलान्यास गरिएको छ। यस किसिमका एकीकृत जाँच चौकीको निर्माण अत्याधुनिक क्वारेन्टाइन सेवाहरू विस्तार हुने भएबाट व्यापार सहजीकरण र अनाधिकृत व्यापार नियन्त्रणमा सहज हुने एवं गुणस्तरीय वस्तुको आयात सुनिश्चित हुने विश्वास गर्न सकिन्छ। मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइनको दोस्रो चरणको निर्माण कार्यको शिलान्यास। पहिलो चरणमा भारतको मोतिहारीदेखि बाराको अम्लेखगञ्जसम्म पेट्रोलियम पाइपलाइनको निर्माण सम्पन्न भई दोस्रो चरणमा उक्त पाइपलाइनको चितवनको लोथरसम्म विस्तार गरी ग्रिनफिल्ड टर्मिनल निर्माण गर्ने पूर्व योजना अनुरूप नै दोस्रो चरणको शिलान्यास भएको छ। यसबारेमा पेट्रोलियम पूर्वाधार निर्माण सम्बन्धी समझदारी पत्र समेत हस्ताक्षर भएको छ। बुटोल गोरखपुर 400 केबी अन्तर्देशीय प्रसारण लाइनको शिलान्यास भएको छ। बुटोल गोरखपुर 400 केबी प्रसारण लाइनको निर्माण नेपाल विद्युत प्राधिकरण र भारतको पावर ग्रिड कर्पोरेसन अफ इन्डिया लिमिटेड PGCIL को 50% शेयर रहने गरी संयुक्त उपक्रम कम्पनी मार्फत अघि बढाउने सहमति यस अघि नै नेपाल र भारतका सचिव स्तरीय बैठकमा भएको हो। सो अनुरूप उक्त संयुक्त उपक्रम कम्पनी समेत गठन भई निर्माण कार्यको लागि बोलपत्र आह्वान भई मूल्याङ्कनको प्रक्रियामा रहेको छ। यस आयोजनाको निर्माण कार्यको शिलान्यास कार्यक्रम पनि सम्पन्न भएको छ। सम्माननीय सभामुख महोदय,
भ्रमणका अवसरमा 7वटा दस्तावेजहरूमा हस्ताक्षर र दस्तावेजको आदान प्रदान पनि भएको छ। नेपाल भारत पारवाहन सन्धि नेपाल जस्तो भूपरिवेष्टित मुलुकका लागि भारत हुँदै तेस्रो मुलुकसँग व्यापार गर्न पारवाहन सन्धि महत्त्वपूर्ण हुन्छ भन्ने हामी सबैले महसुस गरेको बुझेकै कुरा हो। गत 5 जनवरी 1999 मा संशोधन गरिएको नेपाल भारत पारवाहन सन्धि तथा त्यसको प्रोटोकल र मेमोरेन्डम 6 जनवरी 1979 देखि कार्यान्वयनमा रहेको थियो। उक्त सन्धिमा भएका प्रावधानका अतिरिक्त पारवाहनका क्षेत्रमा देखा परेका अप्ठ्यारा समाधान गर्न विगतमा विभिन्न लेटर अफ एक्सचेन्ज मार्फत समझदारी गरिएका थिए। ती छरिएर रहेका प्रावधानहरूलाई एकीकृत गरेर सन्धिमा नै समावेश गरिएको छ। साथै संशोधित सन्धिमा केही दूरगामी महत्त्वका नयाँ प्रावधानहरू समेत समावेश गरिएका छन्, जसअनुसार वीरगञ्जका अलावा भैरवा र विराटनगर तथा भविष्यमा विकास हुने अन्य नाकाहरू समेतबाट सिमेन्ट, कोइला, क्लिङ्कर लगायतका बल्क कार्गो ढुवानी हुने प्रावधान समावेश गरिएको छ। त्यसैगरी नेपालको पारवाहनमा भारतको आन्तरिक जल यातायातको इनल्यान्ड वाटरवेज प्रयोग गर्न साहेबगञ्ज, कालुघाट र बनारससम्म आन्तरिक जलमार्ग उपयोग र भारतका यी 3वटा टर्मिनल्सबाट हाल सडक र भविष्यमा विकास हुने रेलमार्ग सहित मल्टिमोडल ढुवानीका माध्यमबाट पारवाहन सुविधा सुनिश्चित गरिएको छ। यसबाट पारवाहन माध्यमको विविधीकरण हुने र अन्तर आबद्धता बढ्ने र तेस्रो मुलुकसम्मको व्यापार पहुँचमा नेपालको पारवाहन अधिकार सुनिश्चित हुन गएको छ। पेट्रोलियम पूर्वाधार निर्माण सम्बन्धी समझदारी पत्र भारतीय आर्थिक तथा प्राविधिक सहयोगमा बाराको अम्लेखगञ्जदेखि चितवनको लोथरसम्म र भारतको सिलगढीदेखि झापाको चारालीसम्म पेट्रोलियम पाइपलाइन विस्तार गर्ने साथै लोथर र चारालीमा ग्रिनफिल्ड टर्मिनल निर्माणमा 50% खर्च बेहोर्ने गरी एक समझदारी पत्रमा पनि हस्ताक्षर भएको छ। अन्तर्देशीय पाइपलाइनको विस्तार र भण्डारको विकासबाट लागत प्रभावकारिता, ढुवानी, भण्डारण एवं ऊर्जा सुरक्षाको हिसाबले समेत यो निकै नै महत्त्वपूर्ण रहेको छ। विद्युतीय ऊर्जाको विकास र खपत बढाउने सरकारको प्रमुख प्राथमिकता रहे तापनि आगामी केही वर्ष पेट्रोलियम खपत निरन्तर रहने र विश्व अनुभवले समेत शून्य पेट्रोलियम खपत हुने नदेखिएको परिप्रेक्ष्यमा अन्तर्देशीय पाइपलाइन हाम्रो लागि नै बढी आवश्यक रहेको छ। दोधारा चाँदेनी एकीकृत जाँच चौकी तथा सुक्खा बन्दरगाहको निर्माण सम्बन्धको समझदारी पत्र भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा 3 वर्षभित्र निर्माण सम्पन्न हुने गरी समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपालको सुदूरपश्चिम क्षेत्रमा यस किसिमको पूर्वाधार निर्माण हुँदा पारवाहन एवं व्यापार सहजीकरण भई समग्र सुदूरपश्चिम र देशको आर्थिक रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास हामीले लिएका छौँ। यो क्षेत्रबाट भारतको पश्चिमतिर रहेका सामुद्रिक बन्दरगाहहरू तुलनात्मक रूपमा नजिक पर्ने हुँदा आगामी दिनमा भारत हुँदै तेस्रो मुलुकसम्म व्यापार पहुँच वृद्धि गर्न कोसेढुङ्गा साबित हुनेछ। यसको निर्माणबाट हाल विकास भइरहेका औद्योगिक पूर्वाधार र आगामी दिनमा विकास हुने विशेष आर्थिक क्षेत्रको विस्तारमा सरकारी तथा निजी लगानी बढ्न जाने, रोजगारी सृजना हुने र तुलनात्मक लाभ भएका जडीबुटी जन्य वस्तुको प्रशोधन र निर्यात प्रवर्धनमा पनि ठोस टेवा पुग्ने विश्वास लिइएको छ। फुकोट कर्णाली 480 मेगावाट जलविद्युत परियोजना सम्बन्धी समझदारी पत्र विदेशी लगानीकर्तासँग स्वदेशी लगानीकर्ताले संयुक्त उपक्रम कम्पनी खडा गरेर विद्युत उत्पादनको लागि आवश्यक अनुमति पत्र लिएर आयोजना, अध्ययन तथा निर्माण गर्न पाउने विद्यमान कानुनी व्यवस्था अन्तर्गत भारतको नेसनल हाइड्रो पावर कर्पोरेसन NHPC र नेपालको विद्युत उत्पादन कम्पनी लिमिटेड बीच
संयुक्त उपक्रम कम्पनी खडा गरी 480 मेगावाटको फुकोट कर्णाली जलविद्युत आयोजनाको अध्ययन तथा निर्माण गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको छ। संयुक्त उपक्रम निर्माण भइसकेपछि जोइन्ट भेन्चर भइसकेपछि आयोजनाको थप अध्ययनको लागि अनुमति पत्र लिई अध्ययन गर्ने, नेपाल सरकारसँग आयोजना विकास सम्झौता गर्ने लगायतका कार्यहरू सम्पन्न भइसकेपछि त्यसको निर्माण कार्य प्रारम्भ हुनेछ। तल्लो अरुण 669 मेगावाट जलविद्युत परियोजना सम्बन्धी परियोजना विकास सम्झौता कम्पिटेटिभ बिडिङ प्रक्रियाबाट लगानी बोर्ड र सतलज जलविद्युत निगम बीच सन् 2021 सम्झौता भई प्रचलित कानुन बमोजिम अध्ययन पुरा भएको 669 मेगावाट क्षमताको बुट मोडेलमा निर्माण हुने यो परियोजना अरुण तेस्रोको तल्लो तटीय परियोजना हो। यसबाट उत्पादित 21% विद्युत नेपाललाई निःशुल्क प्राप्त हुनेछ। नेपालको नेसनल क्लियरिङ हाउस लिमिटेड र भारतको नेसनल पेमेन्ट कम्पनी इन्डिया लिमिटेड बीच सीमापार विद्युतीय भुक्तानी सम्बन्धी समझदारी पत्र नेपाल र भारत भ्रमण गर्ने दुवै देशका पर्यटक, विद्यार्थी, उद्योगी, व्यवसायीका निम्ति यस समझदारी पत्र एक महत्त्वपूर्ण उपलब्धि हुन गएको छ। यसले क्रस बोर्डर डिजिटल पेमेन्ट प्रक्रिया मार्फत थप सरल र सहज र भरपर्दो बन्ने निश्चित भएको छ। नेपालको परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान र भारतको सुषमा स्वराज विदेश सेवा संस्थान बीच समझदारी पत्र बिमस्टेक, ब्रिक्स जस्ता क्षेत्रीय सङ्गठन एवं अन्य देशका समकक्षी गरी 98 वटा समझदारी सम्पन्न गरिसकेको भारतको विदेश सेवा संस्थानसँग नेपालको परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानको संस्थागत सम्बन्ध स्थापना गर्दा नेपालको कूटनीतिक क्षमता विकास गर्न एवं अनुभव आदान प्रदान गर्न मद्दत पुग्ने मैले विश्वास लिएको छु। नेपाल भारत व्यापार शिखर सम्मेलन भ्रमणका अवसरमा नेपाल र भारतका निजी क्षेत्रका छाता सङ्गठनहरू नेपाल उद्योग वाणिज्य महासङ्घ FNCCI र भारतीय उद्योग परिसङ्घ CII द्वारा आयोजित नेपाल इन्डिया बिजनेस समिटलाई सम्बोधन गर्दै भारतीय लगानीकर्ताहरूलाई नेपालमा लगानीका लागि आह्वान गरिएको छ। भारत सरकारका वाणिज्य मन्त्री समेत उपस्थित भई उक्त कार्यक्रममा नेपालका निजी क्षेत्रका प्रतिनिधि तथा भारतीय व्यवसायी र लगानीकर्ताहरू बीच साझेदारी र लगानीका विषयमा सकारात्मक र अर्थपूर्ण अन्तर्क्रिया सम्पन्न भएको छ। नयाँ दिल्लीको द्विपक्षीय भेटवार्ता र अन्य औपचारिक कार्यक्रमहरूको समापनपछि मैले भारतको मध्य प्रदेशको इन्दौर र सांस्कृतिक सहर उज्जैनको भ्रमण समेत गरेँ। इन्दौरमा स्वच्छ भारत अभियान अन्तर्गतको सोलिड वेस्ट म्यानेजमेन्ट परियोजना, नेपालमा सूचना प्रविधिको विकासका क्षेत्रमा सहकार्य गर्ने सम्भावनालाई मध्यनजर गर्दै इन्दौर स्थित टाटा कन्सल्टिङ सर्भिस TCS को पनि अवलोकन गरियो। छोटो समयमै कम लगानीमा प्रभावकारी ढङ्गले सञ्चालित इन्दौरको सोलिड वेस्ट म्यानेजमेन्ट सम्बन्धी अनुभव हाम्रा लागि पनि निकै अनुकरणीय रहेको हाम्रो सिँगै प्रतिनिधिमण्डलले महसुस गर्यो। मैले भारतका प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीजीलाई नेपाल भ्रमणको निम्ता दिएको छु र भारतका प्रधानमन्त्रीले आफूले सन् 2014, 2018 र 2022 नेपालको भ्रमण गरेको स्मरण गर्दै नेपालको भ्रमणलाई ठुलो महत्त्व दिएको र उपयुक्त समयमा नेपाल भ्रमण गर्ने बताउनु भएको छ। नेपाल र भारत बीच रहेको बहुआयामिक र घनिष्ठ सम्बन्धलाई समानता र आपसी लाभका आधारमा थप बलियो बनाउन यस भ्रमणले ठुलो योगदान गरेको छ। भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीसँग खुलस्त रूपमा कुराकानीबाट विश्वासको नयाँ वातावरण सिर्जना भएको छ भने थातिरहेका विषयलाई सम्बोधन गर्न सकिने विश्वासको राम्रो आधार पनि तयार भएको छ। आम निर्वाचन पश्चातको पहिलो विदेश भ्रमणको रूपमा रहेको यो भारत भ्रमण मैले विगतका भ्रमणभन्दा केही फरक महसुस पनि गरेँ, परिणाममुखी पनि भयो
र सबभन्दा ठुलो कुरा भारत र नेपालको बिचमा विश्वासको एउटा नयाँ वातावरण तयार भएको मैले महसुस गरेको छु। सार रूपमा यो भ्रमण परिणाममुखी भएको छ र भविष्यका लागि स्पष्ट मार्गदर्शन समेत यो भ्रमणबाट कोरिएको छ। अन्त्यमा यस औपचारिक भ्रमणको तयारीका क्रममा मलाई महत्त्वपूर्ण सुझाव प्रदान गर्नुहुने पूर्व प्रधानमन्त्रीहरू, पूर्व परराष्ट्र मन्त्रीहरू, कूटनीतिक नियोगका प्रतिनिधिहरू, मुख्य सचिव एवं परराष्ट्र मन्त्रालय र नेपाल सरकारका सबै सम्बन्ध निकायलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले औपचारिक र आधिकारिक रूपमा यस सम्मानित सदनलाई भारत भ्रमणको बारेमा यति जानकारी गराइसकेपछि अब मैले धेरै भन्नुपर्छ भन्ने मलाई लागेको छैन। तैपनि अहिले प्रतिपक्ष दलको तर्फबाट मान्य सदस्यलाई र हिजो पनि उठेका कुराहरूको बारेमा मैले थोरै मात्रै स्पष्ट पार्नुपर्ने आवश्यकता महसुस गरेको छु। मुख्य कुरा सीमा सम्बन्धी विषयमा कालापानी, लिपुलेक, लिम्पियाधुरासँग सम्बन्धित विषय र सीमामा जहाँ जहाँ समस्या छन् ती सम्बन्धी विषयमा म यो सम्मानित सदनलाई पुरै गम्भीरताको साथ र जिम्मेवारीपूर्वक भन्न चाहन्छु, मैले बडो प्रष्टसँग यी समस्यालाई हामीले समाधान गर्नै पर्छ। जबसम्म सीमा सम्बन्धी यो समस्याको स्थायी र दीर्घकालीन समाधान गरिँदैन नेपाल भारत सम्बन्ध सहज हुन सक्दैन भनेर बडो प्रष्टसँग अन्य नेताहरूका अतिरिक्त भारतीय प्रधानमन्त्रीसँग समेत प्रष्टसँग राखेँ। मलाई लाग्छ यति प्रष्टसँग सिमानाको समस्या हल गर्नुपर्छ भनेर खुलस्त राखिएको मेरो बुझाइमा यो पहिलो पटक नै हो। र भारतको प्रधानमन्त्रीको हैसियतले सीमा समस्या हल गरिन्छ र नेपाल भारत सम्बन्ध हिमालको उचाइमा पुर्याइन्छ भनेर प्रधानमन्त्रीबाट बोलिएको पनि यो पहिलो पटक नै हो। यसमा हामी सबै नेपालीहरू जसले स्थायी रूपमा सीमा समस्या समाधान होस् भन्ने चाहेका छौँ, हामी सबैले गर्व गर्नुपर्छ। हामी सबैले सुनेका छौँ, देखेका छौँ। मैले होइन, मैले त आन्तरिक छलफलको कुरा राखेँ, तर भारतीय प्रधानमन्त्रीले मैले बोल्नुभन्दा अगाडि नै सीमा समस्या पनि अब हल गरिन्छ। हिमालयको उचाइमा दुई देशको सम्बन्ध पुर्याइन्छ। 2014 मा यसै मञ्चबाट हाम्रो सम्मानित सदनलाई उहाँले गरेको सम्बोधन स्मरण गर्दै त्यति बेला उहाँले हिट HIT हिट भनेर भन्नुभएको थियो र अहिले उहाँले त्यसै मञ्चबाट अब चाहिँ हाम्रो हिट मात्रै होइन अब सुपर हिट हो सम्बन्ध भन्ने कुरा भनेको पनि यो पहिलो पटक हो। यसमा हामी खुसी हुने, खुसी मनाउने कि दुःख मनाउने? मलाई लाग्छ यो हामी सबै नेपालीहरूको लागि, सबै राजनीतिक दलको लागि, नागरिक समाज, बुद्धिजीवी सबैको लागि पनि खुसीको कुरा हो कि भारत सरकार र भारत सरकारका शक्तिशाली प्रधानमन्त्रीले सीमा लगायतका समस्या हल गरिन्छ भनेर घोषणा गरेको मलाई लाग्छ यो हामी सबैले खुसी मान्ने कुरा हो। दोस्रो मान्य सदस्यहरूलाई बडो प्रष्टसँग भन्न चाहन्छु, मैले कहीँ पनि विकल्प यो हुन्छ र यसमा जाउँ भनेर प्रस्तावित गरेको छैन। प्रष्ट होस्, प्रष्ट होस्, कहीँ कोही कन्फ्युजन नरहोस्। हामीले भनेका छौँ कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालको भूमि हो, नेपालको भूमि हो भन्ने कुरा स्थापित गर्ने कुरा सबभन्दा ठुलो कुरा हो भन्ने कुरामा म प्रष्ट छु र मैले त्यही अनुसार आफ्नो भूमिका खेलेको छु। मान्य सदस्यहरूले तथ्य र तर्कलाई सहज र सिधा देखिएको कुरालाई हामी कसैले पनि घुमाउने कोसिस नगरौँ भन्ने मेरो अनुरोध छ। मैले तुलनात्मक रूपमा यो पटकको भारत भ्रमण सफल मात्रै भएन, परिणाममुखी पनि भयो। यो भ्रमण एकअर्कालाई घोचपेच गर्ने र एकअर्कालाई कमजोर देखाउने उद्देश्यद्वारा भन्दा कामकाजी विषयमा आर्थिक, ऊर्जा, पर्यटन, सीमा,
ट्रेड ट्रान्जिट सम्बन्धी सन्धि जस्ता विषयमा बढी गयो। मैले सुरुमै यहाँहरूको अगाडि राखेँ।